माघे सङ्क्रान्ति नजिकैले गर्दा टोखामा चाकु बनाउनेहरूलाई भ्याइ नभ्याइ छ चा। चाकुका लागि प्रसिद्ध मानिने टोखामा यो समयमा चाकुको अत्याधिक माग बढेको हो टोखाका व्यवसायीहरूलाई अहिले चाकु बनाउने तथा बिक्री वितरण गर्ने चटारो छ यहाँका उद्योगीहरू चौबिसै घन्टा चाकु बनाउन व्यस्त छन् चाकु तिलको लड्डु एवं तरुलको महिनाको रूपमा परिचित माघ महिनामा यसको माग उच्च हुन्छ जसले गर्दा यहाँका व्यवसायीले तिन महिना अघिदेखि नै चाकु बनाउन सुरु गर्छन् तिन महिना अघिदेखि बनाउँदा पनि माग धान्न धौधौ परिरहेको व्यवसायको भनाइ छ चा। चाकु लिन आएकाहरू पनि चाकु किन्नका लागि घन्टौँ कुर्नुपर्ने अवस्था छ यहाँ सामानै पाउन सकेछन् आज पनि रातभरि बनाए रातभरि दिउँसोभरि बनाउँदाखेरि नभ्याउने भयो तेलको लडु छँदै छैन अलिअलि हुन्छ

काठमाडौँ उपत्यकाको असन इन्द्रचोक भक्तपुर पाटन किर्तिपुर र उपत्यका बाहिरका नारायणघाट पोखरा बुटोल विराटनगर लगायत सहरमा बिक्री हुँदै आएको छ यहाँ उत्पादन हुने चाकु अमेरिका जापान क्यानाडा लगायतका देशमा पनि माग हुने गरेको छ परम्परागत समयदेखि उखुबाट चाकु उत्पादन गरिने टोखामा व्यवसायले अहिलेसम्म पनि निरन्तरता पाउँदै आएको छ यहाँको चाकु अन्य ठाउँको भन्दा गुणस्तरीय स्वास्थ्यवर्धक हुने हुँदा ग्राहकले पनि रुचाउने व्यवसायको दाबी छ यहाँ प्रत्येक व्यवसायले माघे सङ्क्रान्तिको समयमा मात्रै करिब दुईदेखि तिन लाखसम्मको चाकु बिक्री गर्ने गरेका छन् मोटामोटी हाम्रो आकार अनुसार चाहिँ पाँच टन पाँच टन एउटा कम्पनीले बनाउँछ भन्दाखेरि लगभग चालिस टन जति हाराहारी हामी सखरको मात्र युज गरिन्छ चिनी पाँच टन अनि तिलको लड्डुको लागि तिल चाहिँ लगभग छ टन जति हामी निरात गरेर यो सामान उत्पादन गरेर बजारमा पठाइरहेका छौँ चाकु चिसो लागेका बेला पनि खाने चलन छ चा। चाकु खाँदा शरीरलाई न्यानो प्राप्त हुनुका साथै रोगसँग लड्ने सक्ने क्षमता विकास हुने मान्यता छ बालबालिकादेखि बुढाबुढीलाई जाडो महिनामा खुवाउँदा फाइदाजनक भएको छ माघे सङ्क्रान्तिको मुख्य परिकारको रूपमा लिइने चाकु अन्य समयमा पनि खाने प्रचलन छ नेवारी संस्कृतिमा भने माघ एक गते चाकु खानै पर्ने प्रचलन छ साथै नेवार समुदायमा जन्मोत्सव र काज क्रियाको बेलामा पनि चाकु खाने चलन छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार काठमाडौँ